माथि तल माथि गएर तपाईँको साइड वेज जानु भयो भने चाहिँ त्यसले गर्छ भन्न खोजेको त्यो बढ्न त फेरि चाहिँ कुन बढ्छ कुन बढ्छ त्यो त थाहा नै छैन नि, बढ्न त बढ्छ 20% त जुन पनि बढ्छ, फेरि घटेको बढ 20% 30% 40% कोही 100% बढ्छ, तर कुन बढ्छ त थाहा छैन नि त, बढ्न त बढ्छ। यहाँ चाहिँ अहिले मैले के सुन्छु फन्डामेन्टल विकै कम्पनी बढ्छ होइन, त्यो त्यो कुन वर्ष थाहा नै छैन। योचोटि पो फन्डामेन्टल विक कम्पनी बढाएको थियो र त्यो भन्ने मान्छेले, तर त्यही भन्ने ग्यारेन्टी छैन नि त। फन्डामेन्टल हाई स्ट्रङ भएको कम्पनी बढिदिन्छ के थाहा, तर बढ्न चाहिँ बुलिसमा सबै बढ्छ, बियरिसमा चाहिँ साइडवेजमा भने है, बियरिसमा त थ्याक्नै सकिन्न, कसैले पनि केही गर्न सकिँदैन। साइडवेज गयो त्यही रेन्जमा 100-150-200 अङ्कको तलमाथि गयो भने चाहिँ बेच्न सकिन्न, किनकि महँगोमा किनिएको हुन्छ। त्यसलाई एकुमुलेट गरेर आफूले चाहिँ कुन चेन्ज गर्ने, सेक्टर चेन्ज गर्ने, स्क्रिप्ट चेन्ज गर्ने बेला चाहिँ त्यतिखेर दिन्छ क्या मार्केटले। मैले चाहिँ त्यो मात्रै भन्न खोजे हो सर। भन्नु सर, भन्नु सरले अघि बिहानको एकछिन सेसनमा त्यो प्रकाश दाईले के दसैँ अगाडि बढ्छ कि घट्छ भन्नु भन्दाखेरि म बढ्ने र घट्ने दुइटै आधार राखिदिन्छु भन्नु भन्नुभयो, त्यहाँ समय मिलेन कि के भयो, सरले तिनवटा कि चारवटा जति त्यो घट्ने आधारहरू बताइदिनु भयो होइन। अनि अब त्यो बढ्ने आधारहरू चाहिँ के हुन सक्छन् भनेर हजुरले त्यहाँ मौका पाउनु भएन अथवा बताउनु भएन कि त्यो बढ्ने आधार नदेख्ने। यस्तो भयो कि सर, योभन्दा अगाडि यो 2829 लगाएपछि मैले मार्केटमा चाहिँ केयरफुल हुनु, एउटा सेक्टर मात्र एकदम बढेको छ, एउटा दुइटा सेक्टर मात्र बढेको छ, एकदम केयरफुल हुनु, सबै एकै तरिकाले बढ्यो भने चाहिँ मार्केट अलि सस्टेन हुन्छ। तराजुमा चाहिँ तपाईँको एकदम तल र माथि भयो भने चाहिँ त्यो तराजु पोल्टेर त्यो भएको माल पनि पोखिन्छ भन्ने जस्तो मैले कुरा गर्थेँ। साथीहरूले त्यो बोल्ने बित्तिकै अरिङ्गाल जस्तो झम्टिनुहुन्थ्यो, पाँच शब्द बोल्नु पाएको हुन्न, अरिङ्गाल चाहिँ झम्टेर बोल्नै दिनुहुन्थेन, आखिरी 3200 मार्केट तल गयो। मैले यो भन्न खोजेको तपाईँको यस्तै त्यस्तै त्यस्तैबाट त्यो अन्त पनि भन्थेँ, त्यहाँ मात्रै होइन अन्त पनि भन्थेँ है, ब्रोकरकोमै गएर पनि भन्थेँ मैले, भन्दाखेरि त्यो चाहिँ भयो, त्यहाँ पनि सुन्न चाहनुहुन्थेन। अझ एउटा साथी त एउटा के एउटा ऊ थियो, हाइड्रो पावर थियो, राइट सेयर आउँछ भन्दै हुनुहुन्थ्यो, 700 किन्न आँट्नु भएको थियो कि, अनि ब्रोकरमै त सहज गराउन सक्ने भयो नि त, ब्रोकरमै थिएँ म चाहिँ, अनि तपाईँ यस्तो पनि आँट्नुहुन्छ भन्दा यही छ बढेको, यही छ बढेको, यही छ भनेर भन्नुभयो। अहिले अस्ति एक दिन गएको मुखै मनिलो पार्नुभयो क्या बेसनी नै, उहाँले चाहिँ बोल्नै नसक्ने गरेर मुखै मनिलो पार्नुभयो, त्यो पनि पैसा तिर्नलाई चाहिँ रहेछ, ब्रोकरले बोलाक बोलाइ गरेर जानुभयो रहेछ, अब राइट सेयरलाई पैसा छैन कि, उहाँलाई सेयर घटेर चाहिँ 350-350 आइसक्यो, उहाँले 700 हारामा किने हो, कति मैले रोकेँ आज, किन्न पनि अरू सबै बेचेर किने आइसक्यो, फेरि राम्रो राम्रो बेचेर त्यो राखेको भए चाहिँ उहाँलाई 30% घाटा हुन्थ्यो, त्यो अरू घाटा त हुन्थ्यो है, फेरि घाटा त हुन्थ्यो, त्योबाट 50%भन्दा बेसी घाटा भयो, उल्टै 100 दरले फेरि तिर्न पर्दैछ उहाँलाई, सेयर त डबल भएर आउँछ, क्यार केही प्रुभ परेन, त्यस्तो थियो। अब अहिलेको सिनेरियो फेरि अहिले बढ्छ भने पनि गाली पाइन्छ के सर, त्यही भएर गाह्रो छ। त्यहाँ सरले बिहान भन्ने बेलामा चाहिँ नि एउटा अब यो 52 दिनको लोमा सबै कम्पनीहरू आएका छन् त्यो एउटा पनि भन्नुभएको थियो होइन, अनि मार्जिन कलको पनि कुरा छ, मार्जिन कल मैले चाहिँ बढ्ने अघिको बढ्नेको आधार अघि हामीले यहाँ चर्चा गरेको जम्मै बढ्ने आधार हो कि, यो ब्रोकरहरू अरू ब्याङ्कको ब्रोकरहरू ब्याङ्कलाई ब्रोकर लाइसेन्स दियो भने होइन, अर्को एक्सन खुल्यो भने केही आधार हो, थोरै थोरै यस्तो आधारहरू भनेको 100% कहिले हुँदैन कि, 5% 10% थपिँदै जाने हो कि, जस्तै अहिले ब्याङ्कको लिक्विडिटी आयो भने, अहिले ब्याङ्कको लिक्विडिटी आयो भनेर लोन पायो भने पनि तपाईँको पहिलाको जस्तो त्यो 3200 पुग्नेवाला होइन, 100% बढ्दैन, त्यसले 5% थ्याक्छ क्या, 5% त्यसले थ्याक्छ, ब्रोकर लाइसेन्सले 5% थ्याक्छ, फेरि तपाईँको चाहिँ हाम्रो सेन्टिमेन्टल अलिकति हाई हुन्छ, 10% बढ्छ, हाम्रो तर्फबाट 10% बढ्छ, त्यसपछि तपाईँको चाहिँ फेरि चाहिँ एक्सचेन्ज स्टक एक्सचेन्ज सुरु हुन्छ, फेरि 10% बढ्छ, गर्दै गर्दै चाहिँ त्यो ग्रोथ चाहिँ 50 क्रस गर्छ र अनि
अनि सेन्टिमेन्टल सबैको चाहिँ राम्रो हुन्छ कि। एउटैले कहिले पनि प्रभाव चाहिँ यति राम्रोसित चाहिँ तपाईँको एउटैले जित्न सक्दैन, त्यसमा चाहिँ एउटैले प्रभाव पार्ने भनेको चाहिँ कानुनी संशोधन भएर जुन राष्ट्र ब्याङ्कको नियम हुन्छ नि हो, त्यस्तै भयो भने त त्यसले नै 50% हान्छ, अरूले चाहिँ गर्दैन। त्यत्रो चाहिँ त्यति देख्दिनँ मैले, अरूले त्यति धेरै गर्ने चाहिँ देख्दिनँ। र कानुनै लाग्यो भने चाहिँ गर्छ, फेरि कानुनै लाग्यो भने चाहिँ त्यो चाहिँ गर्न सक्छ, 50% गर्छ एकैचोटिमै उसले चाहिँ। जुन चाहिँ 4-12 को आयो नि त्यसले हामीले देख्यो 50% गरे जस्तो गरेर 4-12 त हटाइदियो, अहिले फेरि के एउटा चाहिँ नियमहरू लिएर आइदियो होइन, तिनीहरूले फेरि भित्रभित्र हानेको छ त्यो थाहा नै छैन, किनकि हामीहरूले त्यो लिँदै लिइन्थेन होइन, व्यापारीहरूलाई हानेछ भनिरहेछन् होइन, त्यो छ। अब घट्ने आधारको कुरा गर्दा अघि मैले तपाईँलाई भनेको त्यही हो, त्यो चाहिँ एकदमै ऱ्यापिडली घट्न सक्ने त अहिले भर्खर तपाईँको चाहिँ त्यो इन्सुरेन्सको सेयरहरू खोलिदियो भने नि, इन्सुरेन्सको सेयरहरू मर्जरका सेयरहरू अब दसैँ अगाडि खोलिदियो भने, दुई तिनवटा कम्पनी मात्रै खोलिदियो भने, जस्तै एउटा तिनवटा कम्पनी भएर आएछ त्यो मर्जर, अब कतिवटा छ 4-5 वटा टोटल भयो, अब सबै मर्जर भएर आउँदा त घटेर आउने भयो तिनीहरू, तिनीहरू एकैचोटि खोलिदियो भने त 150-200 अङ्कको फरक पारिदिन्छन् सर तिनीहरूले, कुन किनकि कुनले हो तपाईँको, कहिले खोल्ने, कार्तिकमा कहिले खोल्ने के भनेर त्यो उसमा इन्सुरेन्स खबरमा पनि हेरेको थिएँ मैले, कुन अब कुनले अस्ति चाहिँ चाहिँ, अब अस्ति चाहिँ हिमाल एभरेस्ट ही होइन, त्यो खोल्दैमा कति 3 दिनसम्म त सर्किट हान्यो होइन, नेगेटिभ सर्किट हो सर हो है। अब त्यो बढ्न त बढ्यो नि, सर्किट हानेर तल गएपछि केही बढाए पनि 500 कति रुपियाँ, 36-500 कतिबाट झरेको अहिले 400-7-8 रुपियाँमा छ, तर 375-76 हो कि 370-71 त आएको थियो त्यो है, अलिकति तिन चाहिँ सय एग्रुमेटेड सत्तरी गरेर अठ माथि सत्तरी लए, तिन अलिकति सय माथि लए, सत्तरी तर अठ ल ठिक छ त्यसमा केही छैन, 400 को रेन्ज राखिदिउँ न, के भयो त 500-400 झर्नु भने पनि, 525-26 बाट 400 झर्नु भने पनि तपाईँको चाहिँ कति 22-23% त झऱ्यो त ऊ चाहिँ, सस्टेन रकेट हार्मकै कुरा गरौँ न, तल आएपछि त स्विङ एकदम माथि गयो होइन, 20-22% त उनीहरू त झरे त, यही रेटले त सबै यही रेटमा बन्द भएका थिए त्यहाँ चाहिँ, पहिला 500 का अराउन्ड फिगरमा बन्द भएका कम्पनीहरू छन् तिनीहरू, त्यो मर्जरमा गएका कम्पनीहरू तिनीहरू त तपाईँको त्यो यही रेटमा अहिलेको जुन यो रेट हो 400 को अराउन्ड त तिनीहरू आउँछन् आउँछन्, किनकि अरू त्यतिमा छन् क्या, फेरि 500-550 600 बन्द हुने कम्पनी पनि छ क्या अरे, तिनीहरू त तल त आउँछ आउँछ, कि 600 त कारोबार भएर माथि जाँदैन। मैले भनेको आधार के हो भने, यो अहिले नै त्यो भएछ भने, अहिले नै खोल्दैछ दसैँ अगाडि खोल्दैछ भने त्यो हुन्छ भन्न खोजेको चाहिँ, त्यो त्यसको आधार टेकेर भने हो मैले चाहिँ होइन, किनकि अहिले भएको कम्पनीको पनि आधार टेकेर भने हो। अहिले 6 वटा ब्याङ्कहरू मर्जमा गएको छ, यिनीहरू पनि अब 15 दिन हिजो पत्र बोर्डले चाहिँ कारोबार नरोक्ने खुल्ने भनेर अहिले मक्सी खुलाइदियो भनेदेखि त तिनीहरू अलि माथि माथि नै छ मूल्य, अरूहरू हेर्दाखेरि होइन तिनीहरूभन्दा राम्रो ब्याङ्कहरू तल नि देखिए बिजोग होला जस्तो पो लाग्थ्यो त मलाई पनि जो अहिले खोल्दै भन्दा। त्यसको कारणले त खोल्दैन, त्यो अब आउने कम्पनीहरूलाई मात्र भने हो, त्यसले पुरानोलाई होइन होइन, तर इन्सुरेन्सको त खोल्ने टाइम भयो के, उनीहरूको छिटो हुन्छ के अलिकति मर्जर प्रक्रिया ब्याङ्कको भन्दा। नमस्ते हजुर, नमस्ते नमस्ते, कसले भन्छ वाजवार हान्छ तल अरू अच्छा त एक एक कारोबार भइसकेपछि खुल्छ कि नभइकन खुल्छ सर? के सर? जो मर्जरमा गएका कम्पनीहरू छन् नि हजुर हजुर, उनीहरूको मर्जर भइसकेपछि खुल्छ कि नभइकन खुल्छ सर? योभन्दा अगाडि जे नियम थियो त्यसैले खुल्ने भनेको सुन्छु मैले, योभन्दा अगाडि बन्द भएका जति जम्मै त्यही 15 दिने लागु हुँदैन भन्ने सुन्छु, 15 दिने लागु त अब उपरान्त भयो भने भन्ने कुरा मात्रै हो जस्तो लाग्छ है मलाई त। त्यसो भए चाहिँ मङ्सिरभन्दा अगाडि चाहिँ कुनै पनि कम्पनीको चाहिँ कारोबार हुँदैन होला जस्तो लाग्छ है मलाई चाहिँ, हुनसक्छ हुनसक्छ त्यो चाहिँ, यो अहिले एउटा चाहिँ हिमाल एभरेस्ट चाहिँ खुल्यो होइन, अब अरूको चाहिँ कुन कुन टाइम दिएका छन् उनीहरूको त एकै दिन त पक्कै खुल्दैन, सबै त एकै दिन त खुल्दैन, उनीहरू त 15-20 दिनको अराउन्ड फिगरमा तल माथि उनीहरू मर्जर भएका हुन्, अब मर्जर भएको त उनीहरूको डेट पुऱ्याउनु पऱ्यो, सबै काम हुनु पऱ्यो, सिद्धिन पऱ्यो, त्यसपछि त खुल्ने हो, त्यसै त झ्याप्पै एकैचोटि 5-6 वटा कम्पनी झ्याप्पै एकैचोटि त खोल्दै खोल्दै मिल्दै मिल्दैन नि, नियमले नदेला नि, तर यसचोटि नदेला भन्दाखेरि यसचोटि अगाडि चाहिँ तपाईँको मर्जर टुटेको पनि हिमालय ब्याङ्क र इन्भेस्टमेन्ट ब्याङ्कको पनि 4-5 दिनको फरकमा खोल्न दिएको थियो होइन,
टुटेको त अब यिनीहरू त जोडिएर आएका कम्पनी त अलग अलग कम्पनी हो नि त, अलग अलग कम्पनी उनीहरू कति दिनको डिफरेन्समा थिए, कति चाँडो उनीहरूले आफूले काम गर्न सक्छन्, काम सिद्ध्याएपछि आउने न हो उनीहरू। धन्यवाद सर। हजुर सर, अस्ति त्यो तपाईँको मैले एउटा कुरा राखिदिन्छु ल, जस्तै तपाईँको जुन कम्पनीहरूको दुईवटा मर्जर गाभिएर पनि पुँजी पुग्दैन, तिनी कम्पनीहरूको मेरो विचारमा पुससम्ममा, पुस या मार्क्ससम्ममा एजिएम तपाईँको जस्तै 25% राइट सेयर होइन बोनस सेयर घोषणा गर्ने गरी कारोबार खुल्छ होला, नै भने अरू चाहिँ मागै पछाडि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले इन्सुरेन्सको कुरा गरेको तपाईँले धर्म सर सुन्नुहोस् न सुन्नुहोस्, यो अस्ति तपाईँको चाहिँ नि यो इन्सुरेन्स खबरले एउटा न्युज निकालेको थियो अशोक कार्तिक कि कहिले चाहिँ फल्नाको यति गते फल्नाको यति गते काम सिध्याएर एकीकृत कारोबार हुने भनेर तपाईँको चाहिँ नि त्यो हजुरले पढ्नुभयो? मैले त अब ठ्याक्कै याद छ भन्नु होइन, अब जस्तै त्यसमा त्यसमा मिति नै तोकेको थियो नि त होइन, दुई तिनवटा कम्पनी हो जस्तै अब हेर्दाखेरि तपाईँको सानीमा जर्नेल जर्नेल इन्सुरेन्स होइन, तिनीहरूको चाहिँ असोज कार्तिकतिर मात्रै एकीकृत कारोबार हुन्छ जस्तो लाग्छ। त्यस पछाडि पनि तपाईँको त्यो 15 दिन त लगाउँछ होइन, नेप्सेमा लिस्टेड हुनलाई 15-20 दिन चाहिँ लगाउँछ, त्यस पछाडि मात्रै खुल्ने हो जस्तो लाग्छ। अब धेरै कम्पनीहरूको योजना के छ भने माघ फागुन होइन त्यहाँसम्म चाहिँ एकीकृत कारोबार गर्ने र एजेन्ट डाक्ने जस्तो छ कि सर? ब्याङ्कको त चैतभित्रमा चाहिँ तपाईँको चाहिँ एकीकृत कारोबार गरिसकेकोलाई मात्रै चाहिँ त्यो कर छुट छ क्यारे, उनीहरू त चैतभित्रै गर्ने होइन होइन, चैत होइन पुष मसान्तसम्म एकीकृत, सरी सरी हो पुष मसान्त हो, हो अँ पुष मसान्त हो सर, पुष मसान्तसम्म उनीहरूको छ। तर इन्सुरेन्सको केसमा चाहिँ के छ भन्नु त? अब यस्तो हुन्छ क्या सर, आजसम्म मर्जर भएका कम्पनी जुन जुन कम्पनीहरू गाभिएर आएको छ होइन सफल भएर आएको छ, तिनीहरू कम्पनीहरू नेप्सेमा लिस्टेड भएपछि घटेको भनेको त्यही हिमालयन र तपाईँको उनीहरूको तपाईँको हिमालयन र एनआइबी हो होइन। हिजोको दिनमा जति पनि कम्पनीहरू मर्जर भएर आए त्यसपछि बढेकै छ है, किनभने मर्जर हुनुभन्दा अगाडि घटेर त्यो साइजमा आएर गइसकेको छ कि सर। अब हिमालयन र एभरेस्ट इन्सुरेन्सको हेर्नुहुन्छ भने तपाईँको मर्जर जाँदाखेरि 500 भन्दा माथि थियो, त्यही भएर अलिअलि घट्या हो एभरेस्टको। होइन मैले चाहिँ अघि बेङ्गरको बेङ्गरको कुरा गरे धेरै घटिसकेको छ, इन्सुरेन्सको पनि होइन, जब त्यो आयो नि मर्जिङ भनेर धेरैजनाले मेरो बस्ने हो भनेर त्यो उहाँ सेलिङ प्रेसर आएको थियो क्या इन्सुरेन्समा, तबदेखि त्यो डाउन ट्रेन्डमा गएको हो, धेरै चाहिँ घटिसकेको मर्जिङ जानु अगाडि नै, अब जस्तो अहिले पनि त्यो कारोबार भएको छैन, होइन घट्न त घटेको सर, तर 800-900 हारारीबाट घटेर 600 हारारी जतिमा आएर मर्चर गएका छन् होइन नि त धेरै जसो। अब 1200-1300 रुपियाँ भएको कम्पनीहरू मर्चर गएका छन् होइन 500 आएर, अझै पनि कति घट्ने हो र सर? होइन मैले त हिमाल इन्सुरेन्सको देखेर भने हो कि, अरूबाट त भने होइन नि, हिमालय इन्सुरेन्सको देखेर भने हो मात्रै, अरू अरू कारणै दिएको छैन मैले, यो भएको हुँदा त्यस्तै हुने हो कि भन्ने मात्रै हो। खनाल सरको पनि अनुमानित कुरा हो, उहाँले पनि एउटा अनुमान घट्ने कि बढ्ने भन्नु भन्दाखेरि एउटा यस यो पनि सम्भावना हुनसक्छ बजार घट्नलाई भन्नु भन्नुभएको हो। तर अब धर्मराज सरले अघि भनेको जस्तो र हामीहरूले पनि सबैले त्यो यो इन्सुरेन्स खबरमा त्यो न्युज हेरेका थियौँ, उनीहरूले फल्ला फल्ला इन्सुरेन्स कम्पनीहरूले चाहिँ जो जो मर्जरमा गएका छन् तिनीहरूले चाहिँ नि यति समय असोज असोज होइन कार्तिकको उता मात्रै थियो क्यार होइन धर्मराज सर, कार्तिकको उताको मिति त्यहाँ राखेको थियो
अब त्यो अघि सरले भनेको जस्तो मिति राखेर एकीकृत कारोबार गरे पनि त्यसमा आएर फेरि तपाईँको चाहिँ नि नेप्सेमा आएर नेप्सेले लिस्टिङ पनि गर्नु पर्यो, त्यसलाई 10-15 दिन लाग्छ भनिसकेपछि चाँडै आयो भने पनि इन्सुरेन्सवालाहरूको चाहिँ नि मङ्सिर कार्तिकको अन्तिम अन्तिम मङ्सिरको पहिलो हप्ता चाँडै आइहाल्यो भने है त्यस्तो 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 चाहिँ अनुमान लगाउन सकिने रहेछ होइन धर्मराज सर? हजुर हजुर, मङ्सिर पछाडि उ गर्नु न, त्यो बेलासम्म त हाम्रो बजारको पनि एउटा लय समातिसकेका हुन्छ कि। ए यसो धर्मराज सर, धर्मराज सर, मैले यो चाहिँ सकिसक्यो सर भन्नु सर छिटो। बिहान बिहान भएको चाहिँ डिस्कसनलाई अहिले फेरि उहाँले रिफ्रेस गरिदिएको भएर भने हो, बढ्ने आधार पनि टन्नै छन् घट्ने आधार पनि टन्नै छन् भन्दाखेरि मैले घट्ने आधारको एउटा पोइन्ट मात्रै यो क्रिएट गरे हो, त्यसमा पनि मैले के क्लियर गरेको थिएँ भने यदि मार्केट यही अवस्थामा रहिरहेमा भनेर भनेको थिएँ है, फेरि त्यो पनि सम्झिनु होला। फेरि सिधै यसले चाहिँ मार्केट बियरिस गराउन थाल्यो, यो घटाउने रहेछ, यो चाहिँ भालु बहादुर रहेछ भन्ने हो कि भन्ने क्या लाग्छ क्या। फेरि पहिले सुरुमा पनि बोलेको थिएँ नि खनाल सर, अब यसो गर्ने, अब धर्मनाथ सरको अपडेट लिने, ल धर्मनाथ सर, ल इन्सुरेन्सको होल सर, मेरो ब्याट्री सकिन थाल्यो सर, लाइन छैन यहाँ, होइन खनाल सरले उहाँले पनि त्यो अनुमान यस्तो हुन सक्छ, ल पुरै 100% बनाएर आउँछ। सुन्दर सर, उहाँले पनि उहाँले गर्नुभएको प्रिडिक्सन पनि तपाईँको चाहिँ जायजै छ, यदि त्यस्तो भएको खण्डमा जस्तो कि अब यो अहिले जो जो तपाईँको चाहिँ नि मार्जिन लोन लिइरहनु भएको छ उहाँहरूलाई तपाईँको चाहिँ नि के अरे मार्जिन लोनवालाहरूलाई तपाईँको चाहिँ के अरे अब जस्तो अघि सरले भनेको जस्तो 52 हप्ताभन्दा तल आइसकेका छन् कम्पनीहरू, होइन अब अझै घटेमा चाहिँ नि फेरि उनीहरूलाई तपाईँको चाहिँ त्यो मार्जिन लोनवालाहरूलाई मार्जिन कल आउने अनि त्यस्तो। तर यसमा तपाईँको सर मैले सुने जिस्टमा कुरा के भने अब चाहिँ उहाँले भने जस्तै त्यो जुन मर्ज भएर आएको संस्थाको चाहिँ सेलिङ प्रेसर आयो भने घट्छ भन्नुभएको, त्यो लाइन मैले सुनिसकेँ, त्यो त्यो त सप्लाई आयो भने थ्योरिकल्ली त्यो घट्न सक्छ होइन तिज राज सर खनाल सर, अब त्यसमा त अन्यथा के छ र?